नमस्ते, मेरो नाम डाक्टर रामु खरेल। म चाहिँ आकस्मिक सेवाको स्पेशलिस्ट हो। अहिले मैले रोड आइल्यान्डको ब्राउन युनिभर्सिटीमा काम गर्छु अहिले नेपालमा। हाल हामीले आकस्मिक सेवामा के कस्तो छ यहाँको अस्पतालहरूमा भनेर अनुसन्धान गर्ने टिम पनि छ हाम्रो। त्यो कारणले अहिले नेपाल पनि आएका छौँ र यो सिलसिलामा हामीले अब अमेरिकामा 1 वर्षदेखि नै कोभिड विरुद्ध अग्रपन्थीमा भएर लड्यौँ र अहिले चाहिँ नेपालमा आएर नेपालको सिचुएसन जुन अमेरिकाको थियो अलमोस्ट 1 वर्ष अगाडि त्यो सिचुएसनमा आएको छ। सो त्यसमा पनि थोरै ट्रेनिङहरूको काम हुँदैछ। वर्तमान स्थितिमा आपतकालीन हेरचाहको आवश्यक पर्ने अन्य बिरामीहरूको हेरचाह कसरी गर्ने? यो एकदमै राम्रो प्रश्न हो। अहिले चाहिँ हाम्रो कोभिडले एकदम हाम्रो स्वास्थ्य प्रणालीलाई एकदमै स्याचुरेट गरेको छ र एकदमै अरूलाई त हेर्ने चान्स छ कि छैन भन्ने नै क्वेसन गरेको छ। तर कोभिड भएको बेलामा पनि हार्ट अट्याक्स हुन्छन्, स्ट्रोक्स हुन्छन्, ट्रामा हुन्छन्, अरू इन्फेक्सन हुन्छन्। यिनी सबै नेपालमा मृत्युका कारणहरू यिनै नै हुन् धेरै जसो। अनि यिनको लागि पनि आकस्मिक सेवा, इमर्जेन्सी सेवाहरू र हस्पिटल सेवाहरू नेसेसरी हुन्छन्। त्यसै कारणले नै प्रिपेयर गर्नको लागि धेरै हस्पिटल्सहरूले के गर्छन् भने एउटा चाहिँ कोभिड हट जोन बनाउने, अनि त्यो जोनमा कोभिड पेसेन्टलाई मात्र हेर्ने। अर्को चाहिँ ग्रिन जोन जुनमा चाहिँ कोभिडहरू हुँदैनन् र अरू खालका पेसेन्ट हुन्छन्। तर त्यो गर्नाले पनि अब हस्पिटलको पर्सनल पुग्नु पर्यो, हस्पिटलको रिसोर्सेस पुग्नु पर्यो। अनि त्यही नै हो हाम्रो देशमा किन हामीले यस्तो जनताहरूलाई हजुरहरूले भनेका कुरा पालन गर्नुहोस् र जनस्वास्थ्यको कुरा अपनाउनुहोस् भन्नुको कारणै यो किन हो भने हाम्रो सिस्टममा कोभिड यति धेरै बढ्यो भने यस्तो स्याचुरेट हुन्छ कि हामीले अरू कुरा त हेर्नै पाउँदैनौँ। अनि त्यो नै हो डेन्जर। अनि अब कोभिडबाट पनि मर्ने धेरै हुनुहुन्छ र अरूबाट पनि मर्ने धेरै हुन सकिन्छ। किनभने भेन्टिलेटर त अरू कुराहरूलाई पनि चाहिन्छ, कोभिडलाई मात्र होइन। अक्सिजन त अरू कुराहरूलाई पनि चाहिन्छ, सिओपिडीलाई चाहिन्छ, एजमालाई चाहिन सक्छ होइन। तर तपाईँको कोभिडमा मात्र यो सबै प्रयोग गयो भने त अरू पेसेन्टले के गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा कोभिडको सिचुएसनमा चाहिँ हामीले छिटै लकडाउन गर्नुपर्ने कारण, हामीले छिटै जनस्वास्थ्यका कुराहरू मान्नुपर्ने, पालन गर्नुपर्ने कारण चाहिँ त्यो हो। नेपालमा आपतकालीन हेरचाहको अवस्था कस्तो छ? इमर्जेन्सी केयर भनेको चाहिँ यसलाई बुझ्नु पर्दाखेरि तीन भागमा बुझ्नुपर्छ। इमर्जेन्सी केयर भनेको जस्तै तपाईँ कोही गाउँमा हुनुहुन्छ, गाउँमा बस्नु भएको छ। नेपालको 70% धेरै मान्छेहरू गाउँतिरै बस्नुहुन्छ, रुरल एरियामा बस्नुहुन्छ। तपाईँलाई त्यहाँ मानव छाती दुख्यो अरे, त्यो एउटा इमर्जेन्सी केयरको एउटा इन्टरभेन्सन गर्ने ठाउँ भयो तपाईँको घर, सिन होइन, जहाँ सिन अफ डिजिज होइन। त्यसपछि एउटा हुन्छ हस्पिटल। हस्पिटल चाहिँ जहाँ चाहिँ तपाईँ लास्टमा आउनुहुन्छ, त्यहाँ टेक केयर हुन्छ तपाईँको। तपाईँलाई हार्ट एट्याक यहाँ भयो, तपाईँ यहाँ हस्पिटल आउनु छ हार्ट एट्याकको त्यसको इलाज गर्न। तर त्यसको बिचमा पनि अर्को थर्ड थिङ छ, त्यसको ट्रान्सपोर्ट सिस्टम। कसले तपाईँलाई ल्याउने हो त? गाउँबाट डोको बोकेर आउने हो कि त्यो पनि एउटा इएमएस सिस्टम हो कि एम्बुलेन्स लिएर आउने हो होइन। सो इमर्जेन्सी केयर सिस्टम भनेको चाहिँ त्यो 3टा कुराहरू हुन्छन् इमर्जेन्सी केयर सिस्टममा। अब इमर्जेन्सी केयर सिस्टम नेपालमा चाहिँ यो तिनटै सिस्टममा चाहिँ हाम्रो एकदमै विक छ। एउटा त तपाईँलाई थाहा छँदैछ, रोड इन्फ्रास्ट्रक्चर हाम्रो देशमा एकदम नराम्रो छ र गाउँबाट कतै जानको लागि अब 4 घन्टामा हुनुपर्ने कुराहरू त्यो 12 घन्टा लगाइदिन्छ अनि पेसेन्ट नबाँच्न सक्छ। अनि सिनमा पनि हाम्रो एकदमै ल्याक अफ रिसोर्सेस छ गाउँघरहरूमा। हेल्थ पोस्टहरू पनि कहिलेकाहीँ बन्दै हुन्छन्, त्यहाँ पर्सनलहरू पुग्दैन, त्यहाँ मेडिसिनहरू पुग्दैन होइन। अनि फाइनल्ली यो फेसिलिटी हस्पिटल लेभलमा पनि आकस्मिक सेवामा ट्रेनिङ सायद हाम्रो देशमा खासै धेरै छैन त्यो, अनि रिसोर्सेसहरू पनि खासै धेरै छैनन्। त्यो कारणले गर्दा यो होल सिस्टम चाहिँ अहिले अलि एकदम इन्फेन्ट फेजमा छ। हुँदैछ, काम हुँदैछ, तर यसमा गर्नुपर्ने धेरै काम छन् र हामी त अहिले अब एकदम सानो फेजबाट अब यसलाई स्ट्रङ बनाउँदै माथि जाने हो। तर अहिले चाहिँ हामी एकदमै यसको इनिसियल फेजमा छौँ र त्यो सम्बन्धी नै मेरो अनुसन्धान र काम चाहिँ त्यो सम्बन्धी नै हुन्छ। र अहिले नेपालमा काम गर्ने यसमा हाम्रो कलिग्सहरू धेरै पनि हुनुहुन्छ। सो होपफुल्ली अब आउने दिनहरूमा हामीले हाम्रो इमर्जेन्सी केयर सिस्टमलाई राम्रो बनाउन पायो भने सायद नेपालमा नेपालीहरूलाई बस्न पनि मन लाग्छ। त्यो भयो भने एकदम राम्रो हुन्थ्यो। हाम्रो स्वास्थ्य सेवा र अस्पतालहरू कोभिडको रेखदेख गर्न व्यस्त छ। अब सबैभन्दा ठुलो चिन्ता के हुनुपर्छ?
हेल्थ केयरमा बिग कन्सर्न भनेर प्रिडिक्ट गर्न चाहिँ अलिक गाह्रो हुन्छ। अहिलेको त इमिडिएट थ्रेट त कोभिड नै हो, किनभने कोभिडले हाम्रो अब इन्डियामा तपाईँले हेर्नु भएको छ महामारी यस्तो नराम्रो छ कि इन्डियाको जस्तो सिचुएसन यहाँ भयो भने इन्डियाले त ह्यान्डल गरेकै छैन राम्ररी र हामीले पनि गर्न सक्ने छैनौँ इनकेस त्यो लेभलमा हामी पुग्यौँ भने। सो अहिलेको इमिडिएट डेन्जर त यो नै हो। तर फ्युचर हेर्दा पनि हाम्रो वर्ल्डको फ्युचर हेर्दा एउटा त नम्बर 1 हामी आजकल यो क्रोनिक मेडिकल डिजिजका कम्प्लिकेसन जस्तै हार्ट डिजिज एकदम राइजमा छ, डायबिटिज राइजमा छ, हाई ब्लड प्रेसर राइजमा छ, किनभने हाम्रो डायट अलिक वेस्टर्नाइज हुँदैछ, हाम्रो बस्ने रहन सहनको तरिका वेस्टर्नाइज हुँदैछ। हामी त्यो जति हिँड्थ्यौँ पहिला त्यति हिँड्दैनौँ, हामीले जति लेबर काम गर्थ्यौँ त्यति गर्दैनौँ। त्यो चाहिँ हामीले एकदम बुझेर लङ टर्म क्रोनिक कन्डिसन्सहरू के आउँछन् भनेर त्यसमा चाहिँ आफ्नो हेल्थमा इनिसियल्ली ध्यान चाहिँ दिनु नै पर्छ। त्यो एउटा लङ टर्ममा कुरा भयो। अर्को कुरा चाहिँ अब हेल्थका समस्या आउने भनेको डिजास्टर्सले गर्दा पनि हो। हाम्रो देश जतिको डिजास्टर प्रोन देश खासै पाउन गाह्रै हुन्छ। हाम्रो देशमा अर्थक्वेक पनि यत्तिकै हुन्छ, ल्यान्डस्लाइड्स यत्तिकै हुन्छ, अनि हाम्रो देशमा फ्लडिङ यत्तिकै हुन्छ एभ्री इयर्स। अनि त्यसले के पनि गर्छ भने साङ्क्रमिक रोगहरू सार्न सजिलै सार्छ, जस्तै डेङ्गे, मलेरिया। सो यिनी त पहिल्यैदेखिका थ्रेट थिए र यिनी थ्रेट रहने नै छन् यो कोभिडको बेलामा पनि। आई थिङ्क हामीले ओभरअल हाम्रो स्वास्थ्य प्रणालीलाई अलि स्ट्रङ गराउन सक्यौँ, हाम्रो एजुकेसन, हाम्रो पब्लिक हेल्थ मेसेजिङलाई अलि स्ट्रङ गराउन सक्यौँ भने सायद यी कुराहरूबाट पनि हामीले वञ्चित हुन सकिन्छ। भारतको वर्तमान अवस्थाले नेपाललाई कसरी असर गर्न सक्छ? इन्डिया र नेपालमा भिन्नता एउटा सीमाको मात्रै हो, अरू पनि छन् भिन्नता तर हाम्रो संस्कृति, हाम्रो जुन आवत जावत गर्ने बाटो एकदम खुला छ। त्यो भएको हुनाले चाहिँ हामी एकदमै एउटा त इन्टरडिपेन्डेन्ट, अब हामी नेपाल अलि मोर डिपेन्डेन्ट है। त्यो भएको हुनाले हामीले इन्डियाबाट सार्न सक्ने इन्डियामा भएका रोगहरू नेपालमा आउन त त्यो आउँछ ग्यारेन्टिड आउँछ। सो इन्डियामा अहिले जे भइरहेछ हामीले त्यसबाट चाहिँ एकदम सिक्नुपर्ने मेन कुरा भनेको इन्डियामा इनिसियल प्रिपरेसन जुन अहिले बिचमा कोभिड रोकिएको जस्तो भएको थियो नि, त्यतिखेर जुन प्रिपरेसन इन्डियाले गरेन अहिले त्यसको एकदम नराम्रो भोग्दैछ इन्डियाले। त्यो पनि हामीले भोग्नेछौँ अब आउने 1-2 महिनामा। यदि अहिले नै हामीले खास गर्नुपर्ने त्यो पहिल्यै थियो, तर अहिले नै हामीले हाम्रो लेभलबाट यो फेरि मैले यो सरकारलाई मात्र भनेको होइन, डक्टर्सहरूलाई मात्र भनेको होइन, हामी सब एभ्री सिङ्गल जनताले यसमा आफ्नै तरिकाले रोकथाम लाएनौँ भने हाम्रो पनि सिचुएसन त्यो हुने नै छ। किनभने हाम्रो तराईको अहिले जिल्लाहरू तपाईँले देखि नै राख्नु भएको छ। नेपालगञ्जमा अस्ति भर्खरै कोभिड पोजिटिभ दर कति थियो थाहा छ? 93%। 93% टेस्ट गरेका पोजिटिभ कोभिड आएको थिए भनेपछि त अलमोस्ट नेपालगञ्जमा 93% मान्छेहरू पोजिटिभ छन्। काठमाडौँमा कति छ त्यो दर? 30%। द्याट्स प्रिटी हाई। सो यो देशभरि नै यो सायद हामीले टेस्ट धेरै गरेका छैनौँ। हामीले दैनिक अहिले टेस्ट 15देखि 14देखि 15,000 गर्छौँ। द्याट्स नट इनफ। त्यो टेस्टिङ बढाउने अनि हामीले जुन मेसेजिङ क्वारेन्टिनको मेसेजिङ हो अनि एकअर्काले गर्नु सक्ने मेसेजिङ त्यो बढाउनु नै पर्छ अहिले नै, नभए हाम्रो हालत त एकदम नराम्रो हुन्छ। इन्डियाबाट सिक्ने कुरा धेरै छन्। सिङ्गापुर र न्युजिल्यान्ड जस्ता अन्य राष्ट्रहरूभन्दा नेपालमा कोभिडको अवस्था कसरी फरक छ? हामीले अरू देशहरूबाट सिक्न सक्ने मुख्य कुरा चाहिँ जुन देशहरूले राम्रो गरेका छन्, हजुरले भन्नुभयो न्युजिल्यान्ड, सिङ्गापुर, मुख्य कुरा चाहिँ उनीहरूले गरेको सुरुमा बोर्डर कन्ट्रोल है। हाम्रो देशमा जुन राम्रो तरिकाले भएको छैन। हामीलाई थाहा छ कहाँबाट कोभिड केस आइरहेछन्, हाम्रो सदर्न बोर्डरबाट कोभिड केसहरू आइरहेछन् र त्यो बोर्डर कन्ट्रोल एउटा त राम्रो हुनु पर्यो। द्याट्स नम्बर 1। नम्बर 2, त्यो देशहरूले गरेको मेन के त प्रिपेरेसन एन्ड प्लानिङ। जुन टाइममा हामीले प्रिपेरेसन एन्ड प्लानिङ गर्नुपर्ने हो त्यो टाइममा हामीले एकदम ध्यान दिएर गरेनौँ, आफ्नो वर्कफोर्सलाई इक्विप गरेनौँ भने जब यिनी प्यान्डेमिकहरू आउँछन् त्यसपछि त हामी उत्लिन्छौँ। हामीले सायद अक्सिजन कन्सन्ट्रेटर्सहरूको अहिले भर्खरै एउटा केरला पनि एकदम राम्रो इक्जाम्पल हो। इन्डिया नभए पनि केरला स्टेट चाहिँ जुन टाइममा यो कोभिड सेलाएको जस्तो भएको थियो उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर अक्सिजन प्लान्ट उनीहरूले आफ्नै बनाए। अहिले उनीहरूले अक्सिजन सप्लाई गर्न सकेका छन् आफ्नो देशमा। त्यस्तै गरेर हाम्रो देशमा पनि यो जुन सेलाएको बेलामा, यो हेभी नभएको बेलामा हामीले यो नसोचेर कि ला सक्यो अब केही हुँदैन, हामीले चाहिँ के ल्याक थियो त यो फर्स्ट टाइममा र अहिले चाहिँ केमा इन्भेस्ट गर्नुपर्छ, के कुराहरू हामीले प्रिपेयर गर्नुपर्छ भनेर हेर्नुपर्ने नै कुरा हो। अहिले गरेका छैनौँ भने सायद अहिले सुरु गर्न पनि केही लेट हुँदैन।
त्यो हामीले सिक्नु एकदम राम्रो देशहरूको इक्जाम्पलबाट सिक्नु भनेकै त्यही हो, कसरी अर्ली प्लानिङ, अर्ली प्रिपरेसन र अर्ली एजुकेसन र ट्रेनिङ हामीले दिन सकिन्छ। धन्यवाद। मेरो नाम चाहिँ डाक्टर रामु खरेल। म आकस्मिक सेवाको स्पेसलिस्ट ब्राउन युनिभर्सिटीमा। मैले चाहिँ सोसल मिडियामा पनि यो कोभिडको बारेमा र अरू कैयौँ हेल्थ इस्युजको बारेमा हजुरहरूलाई जानकारी दिइरहेको हुन्छु। त्यसको लागि चाहिँ तपाईँ टिकटकमा @नमस्ते_डक्टर भनेर भेटाउन सक्नुहुन्छ। इन्स्टाग्राममा पनि मेरो त्यही नै नाम छ। अनि अहिले कोभिडको बेलामा चाहिँ मैले दैनिक 30 मिनटदेखि 1 घन्टासम्म लाइभमा हजुरहरूको कोभिडको रिलेटेड क्वेसन्सहरू पनि एन्सर गर्ने गरेको छु। सो जोइन हुनुहोला र कृपया आफू पनि एकदमै सावधान रहनुहोला र आफूका वरिपरिका मान्छेहरूलाई पनि कसैले केही गल्ती गर्दैछ या कुनै मापदण्ड फलो गरेको छैन या कुनै जोखिम बढाउने काम गरेको छ भने उहाँहरूलाई रोक्न चाहिँ तपाईँ पछि नसर्नुहोला। धन्यवाद।